नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले एचए, स्टाफ नर्स अथवा सीएमए र अनमीको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। र यो सबै प्रदेशको लागि, सबै प्रदेश र संघको लागि यो क्वेशनहरु रहेको छ र यो क्वेशनहरु धेरै नै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र यो भिडियोमा 5 वटा क्वेशनहरु लिएर उपस्थित भएका छौं र 5 वटा क्वेशनको जुन 4 वटा अप्सन हुन्छन् र त्यो 4 वटा अप्सनको पनि बारेमा म तपाईहरुलाई बताउने छु। भन्ने टोटल गरी कति हो 5 चौको 20 वटा भयो। 20 वटा त हुन्छ नि हुन्छन् र त्यसभन्दा बढी धेरै नै मानौ न एउटा भिडियोमा 50 वटा 100 वटा भन्दा बढी नै क्वेशनहरु तपाईहरुले सिक्नु हुनेछन्। त्यही भएर सुरुदेखि अन्तिमसम्म हेर्नु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला। त्यसमा तपाईहरुलाई डेली क्वेशनहरु त्यसमा अपलोड गर्नेछु, तपाईहरुले त्यसमा प्र्याक्टिस गर्न सक्नुहुनेछन्। र अब स्टार्ट गरौँ क्वेशन नम्बर 16 बाट। क्वेशन नम्बर 16 मा रहेको छ इन द वर्ल्ड द मोस्ट कमन क्यान्सर इन फिमेल। इन द वर्ल्ड द मोस्ट कमन क्यान्सर इन फिमेल भन्नाले इज फिमेलमा वर्ल्डमा सबैभन्दा मोस्ट कमन क्यान्सर कुन हो भने सोधिरहेछ। अप्सन रहेको छ ए ब्रेस्ट क्यान्सर, बी सर्भिकल क्यान्सर, सी लङ क्यान्सर र डी प्रोस्टेट क्यान्सर रहेको छ। जसको सही उत्तर हुन्छन् ए ब्रेस्ट क्यान्सर। ब्रेस्ट क्यान्सर चाहिँ मोस्ट कमन क्यान्सर हो इन वर्ल्डमा फिमेलमा। र नेपालमा सोधियो नेपालमा कुन क्यान्सर चाहिँ फिमेलमा मोस्ट कमन रहेको छ भने सर्भिक्स क्यान्सर। कुन हो सर्भिक्स क्यान्सर रहेको छ। र मेलमा सोधियो भने लङ क्यान्सर। कुन हो मेलमा लङ क्यान्सर चाहिँ रहेको छ मेलमा रहेको छ। अब तपाईहरुले यहाँ टेबलमा पनि हेर्न सक्नुहुन्छ मोस्ट कमन प्रब्लम इन नेपाल। ठीक छ, मोस्ट कमन प्रब्लम इन नेपालमा के प्रब्लमहरु रहेको छ भने तपाईहरु हेर्न सक्नुहुन्छ। जस्तै एनेमिया भन्नाले सबभन्दा मोस्ट कमन एनेमिया सोधियो भने कुन हो भने इन नेपालमा आइरन डेफिसिएन्सी एनेमिया, आइडिए पनि भनिन्छन्। कहिलेकाहीँ फुल फर्म पनि सोधियो भने आइडिए को आइरन डेफिसिएन्सी एनेमिया हुन्छन्। अर्को चाहिँ रहेको छ ब्लाइन्डनेस। ब्लाइन्डनेस चाहिँ के रहेको छ भने क्याटारेक्ट रहेछ, केटारेक्ट। ठीक छ, केटारेक्ट रहेको छ। अर्को रहेको छ ब्लाइन्डनेस इन तराई रिजन। यदि तराई रिजन भनेर सोधियो भने क्याटारेक्ट नगएर तपाईहरुले ट्राकोमामा जानु होला। ट्राकोमा मोस्ट कमन ब्लाइन्डनेस रिजन इन नेपाल सोधियो भने कुन हुन्छन् ट्राकोमा हुन्छन्। र प्रिभेन्टेबल ब्लाइन्डनेस कुन हो भने भिटामिन ए डिफिसिएन्सी हो। र अर्को रहेको छ वर्म इन्फेस्टेसन। कुन चाहिँ वर्म इन्फेस्टेसन चाहिँ मोस्ट कमन इन नेपालमा रहेको छ भने सोध्यो भने राउन्ड वर्म। कुन हो राउन्ड वर्म हो। यो हामीहरुले मोस्ट कमन इन नेपालको लागि मात्र पढिरहेछौं। जस्तै मेल क्यान्सर चाहिँ मोस्ट कमन इन नेपालमा कुन पाइन्छ भने लङ क्यान्सर भन्छ, लङ क्यान्सर। र फिमेलमा सोधियो भने सर्भिकल क्यान्सर। कुन हुन्छ सर्भिकल क्यान्सर हुन्छ। र ड्रग एडिक्सन, कुन ड्रग एडिक्सन नेपालमा मोस्ट कमन रहेको छ भने अल्कोहोलिजम। अप्सनमा दिइन्छन् स्मोकिङ, अल्कोहोलिजम, ड्रग्सहरु अल अफ द एबभ भने के हुन्छ भने अल्कोहोलिजम हुन्छन्। र मलेरिया पारासाइट कुन रहेको छ भने प्लाज्मोडियम भाइवेक्स रहेको छ। र अर्को रहेको छ फिलेरिया पारासाइट कुन रहेको छ भने कुलेक्स रहेको छ। यो चाहिँ सबै के रहेको छ भने मोस्ट कमन इन नेपालमा रहेको छ। र यो क्वेशन धेरै महत्त्वपूर्ण रहेकोले तपाईहरुले यसलाई स्क्रिनशट लिएर अथवा तपाईहरुले यसलाई एकदम कपीमा लेखेर पनि तपाईहरुले याद गर्न सक्नुहुनेछन्। र यदि तपाईहरुले प्रदेश नम्बर 1 को तयारी गरिरहनु भएको छ भने यदि तपाईहरुलाई जीके र आईक्यू के भिडियो चाहियो भने कमेन्ट बक्समा अवश्य लेख्नु होला। त्यसको म छुट्टै भिडियो तपाईहरुको लागि लिएर उपस्थित हुनेछु। र अर्को क्वेशन तर्फ लागौं। क्वेशन नम्बर 17 मा रहेको छ द प्रेजेन्स अफ इन्फेक्सन एजेन्ट अन द बडी सर्फेस इज कल्ड। भन्नाले प्रेजेन्स अफ इन्फेक्सन अन द बडी सर्फेसकोमा
प्रेजेन्स हुनु इन्फेक्सनलाई के भनिन्छ भने अप्सन रहेछ ए इन्फेक्सन, बी इन्फेस्टेसन, सी इन्फ्लामेसन, डी कन्टामिनेसन। जसको अप्सन दिएको छ डी कन्टामिनेसन, तर कन्टामिनेसन यसको एन्सर हुँदैन। यसको एन्सर हुन्छन् बी इन्फेस्टेसन हुन्छन्। के हुन्छन्? इन्फेस्टेसन हुन्छन्। जहाँ बडी सर्फेस अन द बडी सर्फेस प्रेजेन्स अफ कन्टाजिनियस सोधियो भने के हुन्छन्? इन्फेस्टेसन हुन्छन्। कन्टामिनेसन भनेको प्रेजेन्स अफ जस्ट लाइक टक्सिन हुन्छन्, लाइक जस्तै ब्याक्टेरिया, भाइरस, फङ्गीहरू त्यो मिस्नु फुडमा, जसलाई के भन्छन्? फुड कन्टामिनेसन पनि भनिन्छन्। अनि जहाँ बडी अन द बडी सर्फेस आयो कुरा भने त्यो के हुन्छन्? इन्फेस्टेसन हुन्छन्। यहाँ अझै हेर्न सक्नुहुन्छ, अझै एक्सप्लेनेसनमा सबभन्दा पहिला ए को इन्फेक्सन। इन्फेक्सन भनेको के हो भने इन्ट्री अफ माइक्रो अर्गानिजम इन ब्लड। इन्ट्री अफ माइक्रो अर्गानिजम इन ब्लड छ भने इज कल्ड के भन्छन्? इन्फेक्सन भनिन्छन्। र अर्को रहेछ इन्फेस्टेसन। हेर्न सक्नुहुन्छ के रहेको छ? इन्फेस्टेसन रहेको छ, जसमा दिएको छ लर्जमेन्ट अफ पारासाइट अन द बडी सर्फेस एन्ड टेकिङ देयर न्युट्रिएन्ट्स फ्रम द होस्ट। जस्तै इक्जाम्पलमा हेल्मिन्स, लाइस, इच र माइट्स। जस्तै माइट्स भनेको एस्केबिजहरू जुन स्क्रोटममा वा स्किनको माथि रहनु, जसलाई के भन्छन्? इन्फेस्टेसन हुन्छन्। हेल्मिन्स हुन्छन् जुन के हुन्छन्? न्युट्रिएन्ट गरेको हुन्छन् होस्टले, त्यो आफ्नो खानाहरू लिएको हुन्छन् इन्फेस्टेसनमा। ठिक छ? इन्फेस्टेसन जहाँ लजमेन्ट अफ पारासाइट अन द बडी सर्फेस, अन द बडी सर्फेस हुनु नै पर्छन्, जसलाई के भन्छन्? इन्फेस्टेसन भनिन्छन्। अर्को छ इन्फ्लामेसन। इन्फ्लामेसन भनेको द रिस्पोन्स अफ मामेलियन लिभिङ टिस्यु अगेन्स्ट स्टिमुलस। द रिस्पोन्स के को? द रिस्पोन्स अफ मामेलियन लिभिङ टिस्यु अगेन्स्ट स्टिमुलस इज कल्ड के भन्छन्? इन्फ्लामेसन भन्छन्। इन्फ्लामेसनको कार्डिनल साइन कतिवटा हुन्छ भने 5 वटा रहेको हुन्छन्। कतिवटा? 5 वटा हुन्छन्। एउटा हर्ट छ, हर्ट्सलाई के भन्छन्? अर्को चाहिँ हर्टलाई के भनिन्छ भने कलर, COLOR कलर पनि भन्ने गरिन्छन्। त्यसपछि रेडनेस, रेडनेसलाई के भनिन्छन्? रेडनेसलाई अर्को के नामले चिनिन्छ भने रेडनेसलाई रुबरको, RUBER रुबर। पेन छ भने डलर। स्वेलिङ छ भने त्यसलाई अर्को नामले के चिनिन्छन्? सोधिदिन्छन्, यस्तै हुन्छन्। स्वेलिङ छ भने त्यसलाई अर्को नामले के भन्छन्? ट्युमर। ट्युमरले पनि चिनिने गरिन्छन्। र लस अफ फङ्सन एउटा हुन्छ, लस अफ फङ्सन, जसलाई फङ्सन लेस पनि भन्छन्। यो 5 वटा मेनली कार्डिनल साइन पनि यसलाई भनिन्छन् इन्फ्लामेसनको। ठिक छ? र अर्को क्वेसन तर्फ लागौँ। र क्वेसन नम्बर रहेको छ 18। क्वेसन नम्बर 18 मा रहेको छ द डिजिज द्याट ओकर्स इरेगुलर एन्ड हेफाजार्डली टाइम टु टाइम इज कल्ड भन्नाले यो के? द डिजिज द्याट ओकर्स इरेगुलर भन्नाले इरेगुलर हुनु, र एन्ड हेफाजार्डली टाइम टु टाइम भन्नाले टाइम टु टाइममा आइरहनु, त्यो डिजिज बढी हुनुलाई के भनिन्छ? के भनिन्छ भने क्वेसन सोधिरहेछ। जस्तै इक्जाम्पल तपाईँहरूलाई मानौँ, रनिङ नोज बडी भएर कुन सिजनमा हुन्छ भने जाडो महिनामा हुन्छ नि रनिङ नोज। त्यही अब टाइम टु टाइमली भनेर जुन हुन्छन् डिजिज, त्यसलाई के भनिन्छ भनेको भनिरहेछ भने अप्सन रहेछ ए इन्डेमिक, बी इपिडेमिक, सी पेन्डेमिक, डी एस्पोरेडिक। जसको सही उत्तर हुन्छन् के? डी एस्पोरेडिक हुन्छन्। एस्पोरेडिक। द क्वेसन आयो भने द डिजिज द्याट ओकर्स इरेगुलरली एन्ड हेफाजार्डली टाइम टु टाइम इज कल्ड के भन्छन्? एस्पोरेडिक भनिन्छन्। के भन्छन्? एस्पोरेडिक भन्छन्। अब यो 4 वटाको अप्सनको बारेमा जानौँ। जस्तैमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, फर्स्टमा के रहेछ? इपिडेमिक। इपिडेमिक भनेको द अनयुजुअल अकरेन्स अफ द डिजिज आयो भने द अनयुजुअल अकरेन्स अफ डिजिज इज कल्ड के भनिन्छन्? इपिडेमिक भनिन्छन्। कहाँ? इन कम्युनिटी अथवा रिजन अथवा क्लियरली इन एक्सेस अफ एक्सपेक्टेड अकरेन्स। यसरी सोधियो भने के हुन्छन्? इपिडेमिक भनिन्छन्। अब यसलाई कसरी बुझिन्छ भने इपिडेमिक भनेको एकैचोटि महामारीको रूपमा फैल्नु भन्नाले एउटा जिल्लामा मानव कुनै डिजिज छैन, एक रूप अचानक बढ्नुलाई के भन्छन्? इपिडेमिक भनिन्छन्। भनेको द अनयुजुअल अकरेन्स अफ डिजिज इन कम्युनिटी अथवा रिजन आर क्लियरली एक्सेस अफ एक्सपेक्टेड अकरेन्स, जसलाई के भन्छन्? इपिडेमिक भनिन्छन्। र अर्को रहेको छ इन्डेमिक भनेको द कन्स्टेन्ट प्रेजेन्स अफ डिजिज भन्नाले
constant presence of disease within given geography area or population group भन्नाले सीमित क्षेत्रमा रहनु डिजिजलाई के भनिन्छन् इन्डेमिक भनिन्छन्। जस्तै कालाजार कति डिस्ट्रिक्टमा रहेको छ भने 12वटा डिस्ट्रिक्टमा रहेको छ। र अर्को रहेछ पेन्डेमिक भन्नाले के बुझ्नुहुन्छ पेन्डेमिक जस्तै रहेछ एन इन्डेमिक बट अफेक्टिङ अ लार्ज पपुलेसन। यो एउटा के हो इपिडेमिक जस्तै हो बट तर यो के गर्छ भने अफेक्टिङ अ लार्ज पपुलेसन भनेको लार्ज पपुलेसनमा चाहिँ यो रोग सारेको हुन्छन्। ओकरिङ ओभर अ वाइड जियोग्राफी एरिया वर्ल्ड वाइड भनौँ यो चाहिँ लार्ज चाहिँ के हो पपुलेसनमा लार्ज एरियामा चाहिँ रहेको हुन्छन्। जस्तै इक्जाम्पल डिजिजको इक्जाम्पल हेरौँ जस्तै इन्फ्लुएन्जा बर्ड फ्लू सार्स स्विन फ्लू यहाँ चाहिँ एड्स जो हुन्छ नि त्यसलाई के भनिन्छन् पेन्डेमिक भन्छन्। यो सार्सको कहिलेकाहीँ फुल फर्म सोधिदिन्छन् सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम पनि हो ठिक छ। र अर्को रहेको छ एस्पोरेडिक। यदि तपाईँहरूले यो कुराहरू बुझ्न गाह्रो हुन्छ भने मेनली जुन यो ब्ल्याक कलरको धेरै ब्ल्याक जुन गाढा कलरको छ त्यसलाई याद राख्नु होला। जस्तै यहाँ क्वेसन रहेछ द डिजिज ओकरिङ्स इरेगुलरली रहेको छन् हेफाजार्डली एन्ड इनफ्रिक्वेन्टली फ्रम टाइम टु टाइम हुन्छन् जसलाई के भन्छन् एस्पोरेडिक भनिन्छन्। अर्को रहेको छ एक्जोटिक भन्नाले बुझ्नु होला मानौ कुनै डिजिज हाम्रो देशमा छैन त्यो अरू विदेश गएको छन् जसले त्यो विदेशबाट जुन डिजिज लिएर आउँछन् त्यसलाई के भन्छन् एक्जोटिक भनिन्छन्। जस्तै यहाँ डिफिनेसनमा भन्छन् डिजिज विच आर इम्पोर्टेन्ट इन्टु कन्ट्री फ्रम अनदर कन्ट्री इक्जाम्पल रेबिज इन युनाइटेड किङडम भन्नाले मानौ कुनै डिजिज मानौ रेबिज छैन त्यो अर्को देशबाट कुनै व्यक्तिले लिएर आइरहेको छन् जसलाई के भनिन्छन् एक्जोटिक भनिन्छन् के भन्छन् एक्जोटिक भनिन्छन्। र अर्को क्वेसन नम्बर 19 तर्फ लागौँ। क्वेसन नम्बर 19 मा रहेको छ क्वेसन नम्बर 19 टर्मिनेसन अफ ट्रान्समिसन अफ इन्फेक्सस एजेन्ट इज कल्ड टर्मिनेसन अफ ट्रान्समिसन अफ इन्फेक्सन्स एजेन्ट इज कल्ड के भनिन्छन्। जस्तै अप्सन रहेको छ कन्ट्रोल अफ डिजिज ठिक छ बीमा रहेछ इराडिकेसन अफ डिजिज सीमा रहेको छ सर्भिलेन्स अफ डिजिज र डीमा रहेछ इलिमिनेसन अफ डिजिज जसको सही उत्तर हुन्छन् बी इराडिकेसन अफ डिजिज। भन्नाले टर्मिनेसन भनेको कम्प्लिटली के हुन्छन् ट्रान्समिसन इन्फेक्सन के गर्ने दिन्छन् रोकिदिनु जसलाई के भन्छन् इराडिकेसन भनिन्छन् के भन्छन् इराडिकेसन भनिन्छन्। जस्तै अब चारैवटा अप्सनको चाहिँ हेर्न सक्नुहुन्छ एक्सप्लेनेसनमा दिएको छ कन्ट्रोल कुनै डिजिजको मानव कन्ट्रोल गर्नु प्रोग्राम चलाउनु जसको डिजिजको लागि के हुनु कन्ट्रोल गर्नुलाई के भनिन्छन् त्यसलाई कन्ट्रोल भन्छ। जस्तै इस्टेब्लिसमेन्ट स्टेट अफ इक्विलिब्रियम बिट्विन एजेन्ट होस्ट एन्ड इन्भाइरोमेन्ट इज कल्ड के भन्छन् कन्ट्रोल भन्छन्। जस्तै इक्जाम्पलमा ट्युबरकुलोसिस प्रोग्रामहरू हुन्छन् त्यसपछि लेप्रोसी मलेरिया यो सबै प्रोग्रामहरू चलाएर जुन कन्ट्रोल गरिन्छन् त्यसलाई के भन्छन् कन्ट्रोल भन्छन्। र इराडिकेसन र इलिमिनेसनमा के फरक छ भने इराडिकेसन भनेको टर्मिनेसन अफ ट्रान्समिसन अफ इन्फेक्सन ठीक छ र इन्फेक्सन एजेन्ट र ट्रान्समिसन इन्फेक्सन जुन छ टर्मिनेसन गर्नु जसलाई के भन्छन् इराडिकेसन भन्छन् के भन्छन् इराडिकेसन भनिन्छ। र इलिमिनेसन भन्नाले के हुन्छ भने इलिमिनेसन भन्नाले बिट्विन कन्ट्रोल एन्ड इराडिकेसन भन्ने कन्ट्रोल र इराडिकेसनको बीचको जुन हुन्छ नि जसलाई इलिमिनेसन भनिन्छन्। मानौ कन्ट्रोल 10 वर्षमा 10 इयरको प्लान छ ठिक छ 20 देखि 30 मानौ अनि 20 देखि कन्ट्रोल प्रोग्राम स्टार्ट गर्यो अनि 30 मा कुनै डिजिजलाई रोक्न र त्यसलाई के गर्यो भने त्यसलाई हटाउने इराडिकेसन त्यो कम्प्लिट के भयो भने हट्यो डिजिज छैन भने त्यसलाई इराडिकेसन। अनि जुन बीचको
जुन हुन्छ नि जे गरिन्छन् रोक्नको लागि त्यसलाई के भन्छन् इलिमिनेसन भनिन्छन्। र अब रहेको छ सर्भिलेन्स रहेको छ। जस्तै सर्भिलेन्स भनेको स्टेट अफ कन्टिन्युअस वाचफुल अफ डिजिज र इट इज अल्सो सिस्टमिक कलेक्सन एनालाइसिस एन्ड इन्टरप्रिटेसन अफ डाटा भन्नाले जुन पनि डिजिजको इराडिकेसन वा इराडिकेसन मानौ भइसक्यो त्यो डिजिजलाई हेरिराख्नु भन्नाले वाचफुल अफ डिजिज भन्नाले त्यो फेरि बढिरहेको छ कि घटिरहेको छ कि कस्तो रहेको छ अवस्था, त्यो अवस्थालाई हेरिराख्नु जसलाई के भन्छ सर्भिलेन्स भनिन्छन्। ठिक छ, सर्भिलेन्स भन्छ। मानव कुनै डिजिज छ त्यो डिजिज फेरि बढिरहेको छ कि कम भइरहेको छ कि कस्तो अवस्थामा रहेको छ, जुन कन्टिन्युअस के गरिरहेको हुन्छ वाचफुल अफ डिजिजको गइरहेको हुन्छ जसलाई के भन्छन् सर्भिलेन्स भनिन्छन्। ठिक छ। र अर्को क्वेसन तर्फ लागौँ। क्वेसन नम्बर 20 मा रहेको छ। क्वेसन नम्बर 20 मा रहेको छ फिजिशियन इन्ड्युस्ड इन्फेक्सन इज कल्ड लाई के भनिन्छ? फिजिशियन इन्ड्युस्ड इन्फेक्सनलाई के भनिन्छन्? अप्सन रहेछ ए अपर्चुनिटिक इन्फेक्सन, बी इट्रोजेनिक इन्फेक्सन, सी नोजोकोमियल इन्फेक्सन र डी एस्पिरेसन इन्फेक्सन। जसको चाहिँ अप्सन रहेको छ, जसको चाहिँ सही उत्तर के हुन्छन्? बी हुन्छन्, इट्रोजेनिक इन्फेक्सन हुन्छन्। फिजिशियन इन्ड्युस्ड इन्फेक्सनलाई इट्रोजेनिक इन्फेक्सन भनिन्छन्। र यहाँ हेर्न सक्नुहुन्छ यो चारैवटा अप्सनको चाहिँ डिटेलमा। जस्तै फर्स्टमा रहेको छन् अपर्चुनिस्टिक इन्फेक्सन भन्नाले के हुन्छ? मानौ कुनै डिजिज लागेको हुन्छन् जसलाई इम्युनिटी के हुन्छन्? विक हुन्छन् भन्नाले कमजोर भएको हुन्छन् इम्युनिटी, अनि त्यसको लागि अनि त्यसको इम्युनिटी कमजोर भएपछि के हुन्छन्? विभिन्न प्रकारको धेरै डिफ्रेन्ट टाइपको डिजिजहरू जुन अट्याक गर्छन् त्यसलाई के भन्छन्? अपर्चुनिस्टिक इन्फेक्सन भन्छन्। जस्तै यहाँ दिएछ इन्फेक्सन बाई एन अर्गेनिजम द्याट टेक्स अपर्चुनिटी अन द इम्युनिटी सिस्टम अफ म्यान, त्यसलाई के भन्छन्? अपर्चुनिस्टिक इन्फेक्सन भनिन्छन्। इक्जाम्पलमा जस्तै रहेछ ट्युबरकुलोसिस इन एआइडिएस पेसेन्ट भन्नाले एड्स जुन लागेको हुन्छ नि, एड्स जुन पेसेन्ट हुन्छन् जसमा के हुन्छन् भने ट्युबरकुलोसिस अट्याक गर्न सक्छन्, जसलाई के भन्छन्? अपर्चुनिटी खोज्छन्। त्यो आफ्नो डिजिज सार्नको लागि अपर्चुनिटी खोज्छन् जसलाई के भन्छन्? अपर्चुनिस्टिक इन्फेक्सन भनिन्छन्। र अर्को रहेको छ इट्रोजेनिक इन्फेक्सन भन्नाले विच इज इन्ट्रोड्युस बाई पारामेडिक्स अर इट्स अ फिजिशियन इन्ड्युस्ड इन्फेक्सन भनिन्छन्, जसलाई के भन्छन्? इट्रोजेनिक इन्फेक्सन भनिन्छन्। अर्को अप्सनमा रहेको छ नोजोकोमियल इन्फेक्सन भनेको इन्फेक्सन ओरिजिनेटिङ इन पेसेन्ट वेन इन हस्पिटल एक्वायर्ड इन्फेक्सन अथवा भनेर सोधियो भने कुन हुन्छ भने नोजोकोमियल इन्फेक्सनलाई चिनिन्छन्। यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो राय सुझाव कमेन्ट बक्समा अवश्य लेख्नु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यसको नेक्स्ट भिडियो चाहियो भने SIV लेखिदिनु होला। र यदि तपाईँहरूलाई कुनै क्वेसन छ भने अथवा तपाईँहरूले क्वेसन डेली प्र्याक्टिस गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज रहेको छ, त्यो फेसबुक पेजको लिङ्क म डिस्क्रिप्सनमा चाहिँ दिइहाल्ने छु। त्यो पेजलाई खोलेर ओपन गरेर त्यो पेजलाई लाइक पनि गरिदिनु होला। र तपाईँहरूले त्यसमा धेरै इम्पोर्टेन्ट क्वेसनहरू म अपलोड गरिराख्नु हुन्छु, त्यसमा चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छन्। र कुनै पनि क्वेसन छ भने त्यसमा गएर फेसबुक पेजमा पनि गएर तपाईँहरूले सोध्न सक्नुहुन्छन्। र तपाईँहरूलाई नेक्स्ट भिडियो चाहियो अथवा विराटनगर भन्नाले प्रदेश नम्बर 1 को जुन रहेको छ आइक्यू र प्लस जीके जुन रहेको छ त्यसको भिडियो चाहियो भने कमेन्ट बक्समा अवश्य लेख्नु होला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।